नमस्कार साथीहरू हजुरहरू हेर्दै हुनुहुन्छ कृषि ज्ञान नेपाल युट्युब च्यानल सदा चाहिँ कृषि सम्बन्धी केही नयाँ र फरक किसिमका भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज चाहिँ हजुरहरूलाई म यो फलफुल खेती र फलफुल खेतीमा पनि विशेष गरेर हामीले सिँचाइ अनि त्यसलाई हालिने मल र त्यसलाई हालिने हामीले विषादी औषधि बिख, बिखिषा विषादीहरूको बारेमा केही सानो जानकारीमूलक भिडियो लिएर आएको छु कृपया यो जानकारीमूलक भिडियोलाई चाहिँ पुरा हेरिदिएर यसमा भन्न खोजिएको कुराहरू हजुरहरूले पनि ग्रहण गर्नुभयो भने एउटा मेरो ठुलो उपलब्धिको रूपमा लिनेछु कृपया पुरा भिडियो हेरिदिनु होला है त साथीहरू अब सुरु गरौँ सर्वप्रथम छ हामीले सिँचाइबाट सुरु गरौँ है त कुनै पनि फलफुलको बोट अथवा बिरुवा अब त्यो कत्रो कुन अवस्थामा छ त्यहाँ पनि अब फरक पर्न जान्छ विशेष गरेर फलफुलको फल लाग्ने बिरुवाको कुरो गर्दैछु बुटोको कुरो गर्दैछु हामीले सिँचाइ सिँचाइ कुन समयमा दिन सकिन्छ भन्दाखेरि हामीले जुनसुकै फलफुलको बिरुवाको हामीले फुल लाग्न थाल्छ जुनसुकै फलको जब फुल फुल्न थाल्छ सर्वप्रथम फुल थाल सर फुल्न फुल लागेको बेलामा सिँचाइ दिनु एकदमै महत्त्वपूर्ण हुन्छ जब कुनै पनि फलफुलको फुल फुल्न थाल्छ त्यो बेलामा हामीले त्यसलाई उचित मात्राको चाहिँ सिँचाइ दिन सक्यौँ भने फुल झर्न एकदमै कम हुन्छ फुल झर्ने एउटा समस्या भनेको सिँचाइ कम हुनाले अथवा बालीमा सुक्खापन हुनाले पनि फुल झर्न सक्दछ सर्वप्रथम फुल लागेको बेलामा एकपटक सिँचाइ दिने यदि यदि हजुरहरूको फुल लाग्ने बेलामा आकाशबाट प्रशस्त पानी परेको छ भने त्यो बेलामा हामीले त्यस बुटोलाई सिँचाइ दिइरहनु पर्ने हुँदैन हामीले बुटोको वरिपट्टि गएर भैमा खोस्रौँ भने त्यहाँ चाहिँ यदि त्यहाँ चाहिँ चिसोपन छ भनेदेखि त्यसलाई सिँचाइ दिइरहनु पर्ने हुँदैन तर सुक्खापन छ भने फुल लागेको बेलामा त्यो बुटोलाई सिँचाइ दिनु आवश्यक हुन्छ त्यसपछि जब एक पटक हामीले सिँचाइदिन्छौँ फुल लागेको बेलामा त्यसपछि हामीले चाहिँ त्यो बिरुवाको फल लाग्छ नि जब त्यो बिरुवाको त्यो फुलको जब फलमा परिणत हुन्छ फलमा परिणत भएपछि लगभग फल हेर्न सक्नुहुन्छ यत्रो फल देख्नुभयो नि कुनै पनि भनौँ न यत्रै साइज अब छैन भनेदेखि अब सानो दाना हुने फल नि हुनसक्छ हामीले विचार गरेर जे भयो भने कुन कत्रो दाना हुन्छ त्यो फुलबाट दानामा परिणत हुन थालेपछि कुनै पनि फल चाहिँ फुल चाहिँ अब दानामा परिणत फलमा परिणत भयो भने त्यो बेलामा पनि हामीले एकपटक सिँचाइ दिनु आवश्यक हुन्छ किनभने फुलबाट फलमा परिणत हुँदा पनि यदि सुक्खापन भइहाल्यो भने चाहिँ त्यो बिरुवाको त्यो फल चाहिँ झर्न सक्ने हुन्छ त्यो कारणले यदि हामी हाम्रो चाहिँ आकाशबाट पानी परेको छैन र खडेरी अथवा सुक्खापन लागेको छ भने मात्रै है अब हामीहरू त यस्तो टनेल हाउसमा फलफुल खेती त्यति नेपालमा त्यति विधि हुँदैन त्यो भएको कारणले बाहिर चाहिँ आकाशे पानी पऱ्यो भने पनि फललाई चाहिँ हामीले चाहिँ आकाशे पानीबाट पनि सिँचाइ गर्न सक्छौँ त्यो भएको कारणले फुल लागेको बेलामा एकपटक र फल लागेको फुलबाट फलमा परिणत भएको बेला एकपटक सिँचाइ गर्न सकियो त्यसपछि जब फल चाहिँ ठुलो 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 हुँदै जान्छ त्यसपछि हरेक एक महिनाको एकपटक हरेक एक महिनाको एकपटक दिनु एकदमै राम्रो हुन्छ फलफुलको बिरुवालाई त्यसरी नै दिँदै जाँदा जब फल चाहिँ हाम्रो चाहिँ अब त्यसमा अब त्यो गुलियो पना हुने हो कि कस्तो कुन पना हुने अब त्यो गुलियो फलको छ भनेदेखि अब गुलियो पना हल्का हल्का छिर्न थाल्दछ भने होइन भनेदेखि अमिलोपना भएकालाई हामीले त्यति विधि त्यो टेन्सनको विषय भएन जब यो गुलियोपना हुने फलफुलका बिरुवा छ त्यो फलफुलको बिरुवामा लागि चाहिँ जब हल्का हल्का गुलियोपन छिर्दै जान्छ त्यो बेलामा चाहिँ हामीले चाहिँ आफूले दिने सिँचाइ चाहिँ दिनु हुँदैन सिँचाइ पनि धेरै भयो भनेदेखि चाहिँ तपाईँको के हुन्छ फलहरूमा चाहिँ त्यसको स्वाद हराउने खल्लोपन हुने त्यसको चाहिँ स्वाद चाहिँ एकदमै नमित छु हुन जान्छ त्यही भएर सिँचाइ पनि हामीले ठिक्क मात्रामा मात्र गर्नुपर्छ र जब त्यो फलको चाहिँ एउटा निश्चित समयावधिमा त्यो अब त्यस ते, त्यो फल चाहिँ अब चाहिँ यसमा चाहिँ गुल्योपना छिर्यो अब यो चाहिँ बिस्तारै भन्ने बेलामा चाहिँ हामीले आफूले दिने सिँचाइ चाहिँ ट्याक्कै रोक्नुपर्छ चा। साथीहरू फल फलफुलको बिरुवालाई फुल, फुल फुलेको बेलामा एकचोटि फुलबाट फलमा परिणत हुने बेलामा एकचोटि र त्यसपछि महिनामा एकपटक मात्रै सिँचाइ दिन पर्छ र जब फुल त्यो फल चाहिँ अब जब त्यसमा चाहिँ अब त्यसको स्वादहरू पस्न थाल्छ मिठो आउन थाल्छ त्यो बेलाबाट चाहिँ हामीले सिँचाइ दिन हुँदैन यो कुरो यति नै हो सिँचाइको बारेमा भनेदेखि अब कुरो गर्छु म यसलाई दिने मल हातको बारेमा दुई नम्बरमा छ मल मल चाहिँ हामीले दुई प्रकारका हुन्छ नि एउटा मल भनेको कम्पोस्ट त्यो वस्तुहरूको मल भयो अर्को भनेको रासायनिक मल भयो डिएबी युरिया छ नि जुन त्यो मल भयो त्यसमा पनि हामीलाई सजिलो के छ भन्दा कम्पोस्ट वस्तुका मल अब बाख्राको मल भयो अब भैँसीका गाईका अथवा बङ्गुरका के उपलब्ध छन् ती मलहरू त्यसका ती अब त्यसका त्यो गोबरहरू भनौँ न त्यसका गोबरहरू त्यो मल चाहिँ वर्षमा एकपटक बुटो हेरेर कि एक डोका कि की, बिस किलो त्यो आधारले हामीले बुटो पनि कत्रो छ बुटो अलिक ठुलो राम्रो फल दिनु थालेको छ भने लगभग बिस किलो दिँदा भयो बुटो सानै छ एकदम सानो छ भने त्यही सानो बुटोलाई हेरेर हजुरहरूले दुई पाँच केजीसम्म चाहिँ त्यो बुटोलाई राम्रोसँग हालिदिन सक्नुहुन्छ कहिले हालिदिने भन्ने कुरो हुन्छ वर्षमा एकपटक कम्पोस्ट मल हाल्ने त्यो कम्पोस्ट मल चाहिँ फुल फुल्नुभन्दा अगाडि जब फलफुलको बिरुवाको फुल फुल्छ है अब अब दस दिन पन्ध्र दिनपछि अब यो बुटोमा फुलफुल्दैछ भन्ने थाहा पाएपछि हामीले त्यो बुटोमा बुटो हेरेर बुटोको क्षमताअनुसार ठुलो बुटो छ भने बिस केजी केजीमा बिस केजी अब डोको मल गर्नुहुन्छ भने एक डोको मल चाहिँ त्यो बुटोलाई हालिदिनु पर्ने हुन्छ त्यो हालिदिएपछि हामीले यदि आकाशबाट पानी परेको छ र त्यसलाई सिँचाइ भएको छ भने त्यो मल चाहिँ छिटै लाग्ने हुन्छ यदि मल हालेको बेलामा आकाशबाट पानी परेको छैन र हजुरहरूसँग सिँचाइको अवस्था छ भने त्यो बेलामा एकचोटि सिँचाइ गरिदिनु होला जब मल हालिन्छ त्यो बेलामा सिँचाइ भयो भने बुटोले त्यो मलको छिटो पाउँछ त्यो मलको जुन भिटामिनहरू त्यो खाद्य तत्त्व हुन्छ त्यो बिरुवाले छिटो लिन पाउँछ र बुटो चाहिँ एकदम तन्दुरुस्त भएर आउँछ त्यही हो कुरो मलको कम्पोस्ट मलको बारेमा भने रासायनिक मल चाहिँ हामीले जब फलमा जब त्यो फलफुलको बिरुवामा चाहिँ हाम्रो जब त्यो फल लाग्न थाल्दछ जब फल लाग्न थाल्दछ फुलबाट फल परिणत भएपछि अनि एकपटक बुटो हेरेर बुटोको अनुसार धेरै हाल्न पर्दैन त्यहाँ हामीले त्यो वस्तुको कम्पोस्ट मलहरू बढी हालेको छौँ भने डिएबी मल त्यति हाल्न पर्दैन तर कम वस्तुको मल एकदम कम छ भने डिएबी मल पनि त्यही अनुसारले हल्का हाल्दाखेरि हुन्छ अब एउटा अलि ठुलो बुटो छ भनेदेखि हामीले त्यो बुटोलाई चाहिँ एक दुई केजीसम्म पनि डिएबी मल चाहिँ हालिदिँदा भयो तर युरिया मल चाहिँ बुटो हेरेर अब तपाईँ हामीले ठुलो बुटो छ भने एक केजीसम्म चाहिँ युरिया मल पनि हालिदिँदा फरक पर्दैन डिआइबी मल चाहिँ युरियाभन्दा डबल हालिदिँदा फरक पर्दैन तर युरिया मल चाहिँ धेरै त किन हाल्नु पर्यो त्यो बुटोलाई हल्का त्यो भिटामिनको रूपमा त्यो बुट्टालाई केही खाद्य तत्त्व चाहिँ कम छ कि भन्ने हिसाबले जस्तो हामीले एन्टिबायोटिक खान्छौँ मान्छेले बिरामी हुँदाखेरि केही पिसा बिरामी भइहालेन के अरे त्यो छिटो बिसो भइहालेन भने एन्टिबायोटिक खाएर गरे जस्तै रासायनिक मल भने चाहिँ बिरुवाको एन्टिबायोटिकै जस्तो हो त्यही भएर हामीले जब बिरुवामा एक त्यो पनि हामीले धेरै धेरैपटक हाल्नुभयो वर्षमा एकैपटक हालिदिँदा हुन्छ फलफुलको बुटोमा एकपटक हालिदिनु कुन बेलामा भन्नु होला भने जब फल लाग्छ फुलबाट जब फलमा परिणत हुन्छ त्यो बेलामा यसलाई चाहिँ अलिक बढी नै खाद्य तत्त्वहरूको आवश्यकता परिरहेको हुन्छ त्यो खाद्य खाद्यतत्त्व आवश्यकता परेको बेलामा हल्का डिएबी मल र हल्का तपाईँले युरिया मल चाहिँ हालिदिन सक्नुभयो भने यसले खाद्य खाद्यतत्त्व पाएर बुटो पनि राम्रो फल पनि राम्रो हुन जान्छ अब रहेको छ तिन नम्बर तिन नम्बरमा छ यो बुटोलाई हालिने हामीले बिसारी औषधि भिटामिन को बारेमा तिन नम्बरमा रहेको छ तिन नम्बरको यो औषधी भिटामिनको बारेमा बुझाउन गइरहेको छु सर्वप्रथम हाम्रो यो बुटोमा कुनै पनि फलफुलको बुटोमा अब फल लाग्छ है अब फुल लाग्छ भनौँ सबभन्दा पहिला त फुल फुल्ने हुन्छ अब यसको फुल फुल्यो अब यसमा फल लाग्छ है भने मलाई फुल फुल्न थालेपछि जब फलफुलको बिरुवामा फुल फुल्न थाल्दछ हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने नै फुल फुल्ने फुल फुल बेलामा र फल लाग्ने बेलामा नै हो फलफुलको बिरुवालाई ध्यान दिनुपर्ने त्यसै कारणले गर्दाखेरि जब फलफुलको बिरुवामा फुल, फुल लाग्न थाल्दछ त्यो बेलामा हामीले भिटामिन हाल्ने होइन फुल फुल्ने बेलामा हामीले सर्वप्रथम यसमा चाहिँ किटनाशक औषधि हाल्नुपर्ने हुन्छ विभिन्न किसिमका लाइ किराहरू पनि त्यो अब फुल फुल्ने बेलामा नयाँ पाउलाहरू पलाएको हुन्छ त्यो बेलामा लाइ किराहरूले पनि आक्रमण गर्ने हुन्छ विभिन्न किट किटहरू किराहरू त्यो फलमा चाहिँ अब त्यो कलिला मुनाहरू खानको लागि भनेर आइरहेको हुन्छ त्यो बेलामा हामीले एकपटक किटनाशक औषधी हाल्नुपर्ने हुन्छ लाइ लगायत अन्य विभिन्न किरा फट्याङ्ग्राको लागि त्यो मर्ने खालको कीटनाशक औषधि हाल्न सकिन्छ जुन हाम्रो नजिकै नजिकै रहेको एग्रोबेडहरूमा सजिलोसँग पाइन्छ फलफुलको बिरुवामा हाल्ने किटनाशक औषधि दिनुहोस् भन्नुभयो भने उहाँहरूले यति मात्रामा यो यसरी हाल्नु है भनेर रा, हजुरहरूलाई रा, राम्रोसँग बयान गरेरै हालिदिनु दिनुहुन्छ त्यो चाहिँ हजुरहरूले प्रयोग गर्न पऱ्यो एक नम्बरमा छ फुलफुल्दाखेरि हामीले किटनाशक औषधि हाल्नु पऱ्यो दुई नम्बरमा छ जब फुल चाहिँ फलमा परिणत हुन्छ फुल चाहिँ फलमा परिणत भएपछि हामीले चाहिँ के गर्न सक्यो भने त्यो बेलामा चाहिँ भिटामिन हाल्नुपर्ने हुन्छ अब अगाडिचोटि हामीले फुल लागेको बेलामा हानेको किटनाक औषधिले किटहरू त्यहाँ अब किरा फट्याङ्ग्राहरू केही पनि नहुँदैन सबै मरेर जान्छन् भने बुटो झाङ्गेर आउँछ त्यो बेलामा फल पनि राम्रो भइसकेको हुन्छ जब फल राम्रो त्यो देखिन्छ फल लाग्न थाल्छ त्यो बेलामा एकचोटि हामीले भिटामिन हालिदिनुपर्ने हुन्छ एक पटक राम्रोसँग भिटामिन हालिदियो भने फलफुलमा हालिने भिटामिन भन्नुभयो भने एग्रोभेटहरूमा नै हजुरले एकदम राम्रोसँग प्राप्त गर्न सक्नुहुन्छ त्यो भिटामिन हालिदिएपछि यसको वृद्धि विकास राम्रोसँग हुन्छ त्यसरी हामीले चाहिँ यसलाई चाहिँ हाल्दै जानुपर्ने हुन्छ कहिलेसम्म हाल्नुपर्छ भन्नुहोला भने महिनामा यहाँ सुन्नु है महिनाको एकचोटि महिनाको एकचोटि किटनाशक औषधि र भिटामिन चाहिँ फलफुलका बिरुवालाई हाल्नुपर्ने हुन्छ महिनाको एकपटक चाहिँ हामीले हाल्नुपर्ने हुन्छ जब त्यो फल चाहिँ हामीले अब यो फल बढ्दै बढ्दै गयो बढ्दै बढ्दै गयो अब यसमा चाहिँ भित्र चाहिँ केही राम्रो अब यसको को गुल्यो हुने पदार्थ छ भने अब यसको अब यो बना छिर्ने बेला भयो है भन्न थालेपछि थाले हामीले हाल्न पर्दैन अब त्यसलाई चाहिँ हामीले बिस्तारै अब टिप्ने लाने बेच्ने बेला हुनुभन्दा डेढ दुई महिना अगाडिबाट हामीले त्यहाँ चाहिँ कुनै पनि यस्तो रासायनिक यो मलहरूदेखि लिएर केही पनि त्यस्तो हाल्नु भएन त्यही भएर हामीले वर्षमा सिँचाइको कुरो गर्नु भन्छ भने त्यही फुल लागेको बेलामा र फल लाग्न सुरु भएको बेलामा एकदम ध्यान दिनु पऱ्यो अनि हामीले मल हाल्दा पनि फुल लागेको बेलामै ध्यान दिनु पऱ्यो कम्पोस्ट मल फुल लागेको बेलामा र रासायनिक मल फल लागेको बेलामा अनि यो किटनाशक औषधिहरू पनि एकपट सुरुमै चाहिँ तपाईँ हामीले फुल लागेको बेलामा एकचोटि किटनाशक औषधि हाल्न पर्यो भने फल लागेको बेलामा चाहिँ भिटामिन हालेर यो बुटुहरूको हामीले यसरी नै संरक्षण गर्न सक्छौँ अब तपाईँ हाम्रो वरपर चाहिँ अब कुनै त्यस्तो थाहा छ हजुरहरूलाई यो विभिन्न किसिमको यो गाउँघरतिर स्थानीय स्तरमै प्राप्त हुने यो विभिन्न जडीबुटीहरूबाट चाहिँ यी बिष सादीहरू किटनाशक औषधिहरू प्रयोगमा ल्याइएको छ भने सबभन्दा राम्रो त्यो हाल्नु उपयुक्त हुन्छ तर हामीले अब राम्रै ठुलै रूपमा यसरी बगानै बनाएर फलफुल गरेका छौँ भने सम्भव हुँदैन कुरा ठुलो गरेर हुँदैन गर्नेलाई थाहा हुन्छ भौनीलाई थाहा हुन्छ एकचोटि महामारी पस्यो र फलफुलहरू बिग्रियो भने बुटोदेखि जम्मै बिग्रिनु थाल्दछ त्यही भएर पहिला नै हामीले केयर हुन आवश्यक छ भन्ने कुरा यो सानो भिडियो भन्दा भन्दै यो सबै कुरोहरू बयान गर्दा गर्दै केही लामो हुन गयो हजुरहरू यहाँसम्म जो जसले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद एकचोटि कमेन्ट पनि गरिदिनु अथवा लाइक पनि मेरो भिडियोलाई लाइक पनि गरिदिनु हो भने एकदम खुसी हुन्थे भन्दै केही नयाँ हजुरहरूलाई केही जान्न मन छ केही थाहा पाउन मन छ भनेदेखि चाहिँ यो मेरो यो भिडियोको यो तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिएर यो बारेमा यस्तो भनिदिनु पऱ्यो है अथवा मैले केही गल्ती बोलेको छु भने तपाईँले यस्तो चाहिँ बोल्नुभयो है यो सुधार्नु भन्नुभयो भने म हजुरहरूलाई प्रत्यक्ष कमेन्टमै कुराकानी गर्नेछु भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु हस् त धन्यवाद